लगानी करता को आवाज। नमस्कार, कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नियमित रूपमा नेपालको पुँजी बजारका विभिन्न आयाममा केन्द्रित रहेर विभिन्न अतिथिहरूसँग छलफल एवं बहस गर्ने गर्दछौँ। पछिल्लो समय नेपालको पुँजी बजार लामो समयदेखि 3200 बिन्दुभन्दा माथि पुगेर अल टाइम हाईको रेकर्ड बनाएको बजार अहिले निरन्तर घटेर आजसम्म आइपुग्दा 2200 बिन्दुमा बजार पुगेको छ। यो अवस्थामा यसरी बजार निरन्तर किन घट्यो, यो बजार घट्दा लगानीकर्ताहरूको मनोबल बजारको गिरावटसँगै किन घट्यो र यस्तो बजारमा लगानीकर्ताहरूले लगानीको रणनीति कस्तो बनाउनुपर्छ र बजारको आगामी दिशा अथवा बजारको भविष्य, नेपालको पुँजी बजारको भविष्य कस्तो रहनेछ, अब कस्तो रणनीति लिने भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नका लागि आज हामीले हाम्रो कार्यक्रममा अतिथिका रूपमा नेपालको पुँजी बजारमा लामो समयदेखि सक्रिय लगानी गर्दै आउनुभएका एकजना सक्रिय लगानीकर्ता किशोर श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ। हजुर, धन्यवाद तपाईँलाई। आरामै हुनुहुन्छ? एकदम आरामै हो नि। अब यो समग्रमा 3200 बजार आजको दिनसम्म आइपुग्दा 2200 बिन्दुमा पुगेछ। यो समग्र अहिलेको बजारलाई चाहिँ एउटा अनुभवी लगानीकर्ता, खारिएको लगानीकर्ताका हिसाबले चाहिँ यो बजारलाई कसरी हेरिराख्नु भएको छ? अब अनुभवी भन्दाखेरि पनि र खारिएको भन्दा यहाँ अनुभव र खारिएकोले कहिल्यै पनि नपुग्ने रहेछ। अब अहिलेको बजारलाई हेर्ने हो भने म बजार होइन बजार भन्छु यसलाई, किनभने नियामक निकाय सबै मिलेर एकपछि अर्को प्रहार गरेर झारिएको बजार भएको हुनाले यो पुँजी बजार होइन पुँजी बजार भएको छ कि यो। म चाहिँ त्यसरी भन्न चाहन्छु यसलाई अन्यथा अरू अर्थ नलागोस्, तर यो पुँजी बजार होइन पुँजी बजार गरेर उहाँहरूले मिलेर गरिराख्नु भएको छ कि अहिले। नियोजित रूपमा नियामक निकायहरूले नै बजारलाई घटाए भन्ने तपाईँको आरोप हो? त्यो नियोजित रूपमा नै, जस्तो तपाईँको गभर्नर, यतापट्टि बिमा समितिको अध्यक्ष हाम्रो सिलवालजी, यतापट्टि अहिले दुईजना चाहिँ आउनुभएको छ नेप्सेमा र सेवनमा चाहिँ अब अहिलेको गठबन्धनको सरकारको प्रतिनिधिहरू आउनुभएको छ। अब उतापट्टि जम्मै एमालेका प्रतिनिधिहरू भए, दुई प्रतिनिधिहरूको अब एकातिर नयाँ आएकाहरू चाहिँ दै जमाएर बसेका छन्, पुरानाहरू प्रहारमा माथि प्रहार गरेर यसलाई चाहिँ अहिले यहाँसम्म ल्याउन उहाँहरू पूर्ण रूपमा सफल भएको छ। तर अब समग्रमा भन्दाखेरि विश्वकै पुँजी बजार अथवा सेयर बजार भनेको त ब्युटी नै अप्स र डाउन हो। बजार घट्नु र बढ्नु त स्वाभाविक हो भनिन्छ नि त। अब यसरी बजार पुँजी बजार घट्नु बढ्नु स्वाभाविक हो, तर नियोजित नहोस् के, त्यसमा नियोजित नहोस् के। बजार प्राकृतिक रूपले घट्न बढ्न दिउँ, ठिक छ। यसमा उहाँहरूलाई न कसैलाई गाली गर्छ, उहाँलाई गाली गर्नु परेन नि। यो बजार घट्ने बेलामा हो, यो अब जस्तो चाहिँ अब साउन पछाडि माघसम्म अलिकति पुँजीको डिमान्ड हाई हुन्छ, तरलता थोरै टाइट हुन्छ। दसैँ तिहार पछाडि पुँजीहरू बिस्तारै ब्याक टु ब्याङ्क हुन्छ, तरलता थोरै सहज हुन्छ। यी सबै यो त एउटा रेगुलर हरेक वर्ष चलिरहेको नियम हो नि। यस्तै त भइरहन्छ नि, आउने जाने भइरहन्छ। तर यो चिजलाई चाहिँ प्रहार चाहिँ गर्नु भएन कि मैले प्रहार गर्ने चाहिँ यसको लागि म सिद्ध्याउँछु, यसलाई खतम गर्छु, यो नियोजित हिसाबले गर्ने चिजलाई चाहिँ रोकिनु पर्यो भन्छु म चाहिँ। अब जस्तो तपाईँले भने जस्तै हेऱ्यो भने अहिले ल एउटा नियामक निकायहरूले बजार घटाउन भूमिका खेले, ठिक छ, त्यो भयो। तर देशको अर्थतन्त्र पनि त पुँजी बजारलाई मलजल हुने गरी अथवा पुँजी बजार चाहिँ पिक हुने गरी त अर्थतन्त्र पनि छैन नि। ब्याङ्कमा गयो भने ब्याङ्कले लोन दिन सक्ने अवस्था छैन, सबैतिर तरलता टाइट छ। यस्तो अवस्थामा त बजारमा केही करेक्सन आउनु स्वाभाविक होइन? अब यसलाई हामी जाउँ 10 महिना 11 महिना अगाडि गएको बजेटलाई लिउँ, बजेट पछिको मौद्रिक नीतिलाई लिउँ। त्योभन्दा अगाडि के थियो त? विष्णु पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँ अर्थमन्त्री हुँदाखेरि हाम्रो गभर्नर साहबले एउटा राम्रो काम के गर्नुभयो भने सिसिडी 80 थियो, तरलता अझ सहज गर्नुपर्छ, एमालेको सरकारलाई राम्रो गर्नुपर्छ, यो सबैतिर चाहिँ सपोर्ट हुन्छ भनेर उहाँले के गर्नुभयो त? 85 गर्नुभयो। सत्य कुरा हो यो। यति पछि असाढसम्म चाहिँ ब्याङ्कले 7% 8%सम्म लोन फालाफाल आइजा कि आइजा, मान्छे पठाइदिए, दाइ मेरो टार्गेट पुगेन, मेरो लोनको टार्गेट पुगेन, हेड अफिसबाट मलाई प्रेसर आइरहेछ भनेर असाढसम्म आउने र नयाँ बजेट आउने अनि मौद्रिक नीति पछाडि नै अनि पैसा उठाउन थाल्नु, हामीसँग पैसा छैन भन्नु। यो 1 महिनाको ग्यापमा तरलता कहाँ गयो त? मलाई यति सम्झाइदिनुहोस्।
1 महिना अगाडि फालाफाल भएको पैसा सिसिडीबाट सिडी गर्ने बित्तिकै ब्याङ्कले लोन दिन सक्दैन, अब त घटाउनु पर्ने स्थिति आयो भन्ने चाहिँ यो स्थिति किन भयो त? यो के प्राकृतिक हो? तपाईँ भन्नुहोस्, मलाई थाहा छैन, म त्यति विज्ञ होइन म। तर जानकारहरूले त के भन्छन् भने कोरोनाका कारण अन्य व्यवसायका क्षेत्रहरू ठप्प थिए, कोरोना कम हुँदै जाँदाखेरि अन्य व्यवसायहरू खुले, त्यसपछि त्यो लगानी चाहिँ अन्य क्षेत्रतिर गयो, त्यसपछि चाहिँ ब्याङ्कमा पैसाको कमी भयो भन्ने तर्क गर्छन् नि त। कोरोनाको कारणले बिजनेस ठप्प थियो, त्यो पनि ठिक छ, त्यो प्राकृतिक भयो, त्यो तपाईँले गरेर रोक्न सक्नुहुन्न थियो, मैले गरेर रोक्न सक्दिनँ थिएँ। तर अघिल्लो चिजमा मान्छेले रोकिराखेको चिज, मैले हिजो भात खाएको छैन, भोलि म 2 थाल भने त खाएको त पक्कै कसैले छैन होला। तपाईँले कोरोना पछि जति पनि पुँजी निस्कियो भनेपछि मैले हिजो भात खाएको थिइनँ, मलाई भोक लागेको छ, म आज 2 थाल त खाएन होला, पक्कै 10% बढी खायो, 20% बढी खायो। त्यो खाइसकेपछि हग्ने पनि त बढी नै गऱ्यो होला नि त नि, गरे कि गरेन? सर्टेन टाइम पछि त्यो बजारमा पुँजी गइसकेपछि त ब्याक त फेरि आउने हो नि, त्यो त प्राकृतिक नियम हो नि। तर यो चिजलाई फन्डा बनाइयो भने सटिकमा म आएँ। तपाईँको विश्लेषण चाहिँ के हो भने सिसिडी रेसियोलाई सिडी बनाइनुको कारणले नै तरलता सङ्कट आएको भन्ने तपाईँको बुझाइ? एउटा मलाई चाहिँ ब्याङ्कको एउटा अलिकति ठुलै मान्छे जो सिइओ समथिङ के भएर निस्किया हो कि के छ, उहाँले के भन्नुभयो भने सिसिडीबाट सिडी गर्ने बित्तिकै ब्याङ्कको धेरै पैसा ब्लक भयो भने कोर क्यापिटल चाहिँ कोर क्यापिटल आएन, यसले गर्दाखेरि लगानी गर्न सक्दैन ब्याङ्कले भन्ने कुरा। अब थोरै प्रसङ्ग बदलौँ। अब यो हाम्रो पछिल्लो कुराकानीमा पनि तपाईँले पनि धेरै जानकारहरूले पनि के भन्थे भने चुनाव नै यो तरलता सङ्कटको सञ्जीवनी बुटी हो, चुनाव गरेपछि, चुनाव घोषणा गरेपछि त्यसले तरलता सङ्कटलाई पनि समाधान गर्छ र त्यसले के गर्छ, पुँजी बजारलाई पनि सकारात्मक प्रभाव पार्छ। इतिहास हेऱ्यो भने पनि सेयर बजार चुनावका बेला बुम बुम नै भएको छ नेपालको बजार भन्ने सबैको विश्लेषण थियो। तर हाम्रो अहिलेको बजारले त नेगेटिभ रियाक्ट गर्यो नि। चुनावले जहिले पनि बजार बढेकै छ, तर चुनाव पछि तरलता ब्याङ्कमा आउने कतिसम्म देखिन्थ्यो भने तपाईँको सरकारी खर्च र पार्टी उम्मेदवारहरूले गर्ने मोटामोटी खर्च 2 खर्ब जस्तो हुन आउँदो रहेछ हो। अहिले मैले एउटा वडा अध्यक्षले 40 लाख 45 लाख खर्च गर्यो रे भन्ने सुनेको छु भने यो जम्मै मोटामोटी गर्दा 2 खर्ब पैसा हुन्छ। 2 खर्ब पैसा त मार्केटमा गयो नि, त्यो पैसा त ब्याक टु ब्याङ्क आउने हो नि। त्यो ब्याङ्कमा आउने कसरी गर्ने भने त्यसको बनाउने, नियम बनाउने वा ब्याङ्कमा आओस् भन्ने मेकानिजम गर्ने कसले त? त्यो त गभर्नरले हो, राष्ट्र ब्याङ्कले हो। एउटा पार्ट असाढ मसान्तसम्म अझै पुँजीगत खर्च गर्न बाँकी छ, त्यो उहाँहरूले 90% अहिले पुँजीगत खर्च गर्नै पर्छ भने जुन हिसाबले लागेको छ झन्डै 2 खर्ब 53 अर्ब जति अझै आउनु बाँकी छ। त्यो एक्ज्याक्ट मलाई डाटा थाहा छैन, करिब त्यो 2 खर्ब प्लस आउँदैछ भने झन्डै 4 खर्ब प्लस बजारमा असाढ मसान्तभित्र पैसा आउँदैछ भने हाम्रो गभर्नरले त्यो चिजलाई चाहिँ बाहिर ल्याउन किन चाहनुहुन्न? पुँजी बजार त निरन्तर अर्थतन्त्र सङ्कटमा छ। होइन, पुँजी बजार त भोलि यसरी हुन्छ भनेर हामी आज लगानी गरेका छौँ नि। तर भोलि हुने चिज, हुन सक्ने चिजलाई, राम्रो हुन सक्ने चिजलाई उहाँले छोप्ने, त्यो बाटो नदेखाउने किन? र एउटा अर्को कुरा भन्छ, कुनै पनि म त मार्केटिङ कम्पनीमा झन्डै धेरै कम्पनीमा 30 वर्ष काम, 35 वर्ष जस्तो मोटामोटी काम गरिसकेका मान्छे, त्यहाँ म्यानेजर एपोइन्ट गरिन्छ, जिएम एपोइन्ट गरिन्छ, सिइओ एपोइन्ट गरिन्छ भने तैँले के गर्न सक्छस् त? तँसँग नयाँ ट्यालेन्ट के छ, नयाँ खुबी के छ त? यो बजारलाई कसरी, मेरो कम्पनीलाई कसरी हाइलाइट गर्न सक्छस् त? मेरो सेल्स कसरी बढाउन सक्छस् भने त सबैले इन्टरभ्यू ल्याएको हुन्छ, हामीले त्यही हिसाबले गरे हुन्छौँ। तर यो गभर्नर, अर्थमन्त्री राख्ने बेला इन्टरभ्यू कसले लिन्छ, म यो चाहिँ जान्न चाहेको छु मैले। उहाँहरू पुरानै ढड्डामा चल्ने, अनि जसले एपोइन्ट गर्यो उहाँको निर्देशन मान्ने कि नयाँ म आएको छु, मैले बजारलाई, मैले राष्ट्र ब्याङ्कलाई, मैले अर्थ मन्त्रालयलाई कसरी राम्रो गर्ने त? यसले भोलि गएर सबैले मेरो नाम जपोस् न, त्यो गर्न सक्नुहुन्न उहाँहरूले। र म एउटा अर्को कुरा के भन्छु भने, म एउटा बियर कम्पनीमा काम गर्थेँ, म एज अ कोअर्डिनेटर थिएँ। 3 वर्षसम्म झन्डै त्यो ब्ल्याक लिस्टेड जस्तो कम्पनी थियो, मैले राम्रो गरिदिएँ, कम्पनी राम्रो चल्यो। मलाई जनरल म्यानेजरको पोस्टको एपोइन्टमेन्ट लेटर दियो, मैले सिधा रिजेक्ट गरेँ, म लिँदै हो। किनभने त्यो पोस्टको लागि म क्यापेबलै छैन। म क्यापेबल छैन भने त्यो पोस्ट म किन लिने? म लिन्न अहिले।
म अझै केही गर्न बाँकी छ त्यसपछि सोचौँला भने उहाँहरूले त्यो भन्न सक्नुहुन्न। अनि उहाँले हुन सक्दैन, ब्याज घट्न सक्दैन, यो हुन सक्दैन, त्यो हुन सक्दैन भन्ने भाषा कसले बोल्छ भने हाम्रो लेभलमा, हाम्रो कम्पनीमा हामीले काम गर्दाखेरि चाहिँ पिउनहरूले बोल्छ। भर्खर आएको सेल्स सुपरभाइजर, म्यानेजर, सेल्स लेभलको मान्छेले बोल्छ कि त्यो माथिको सिइओ म्यानेजरले बोल्यो भने त इमिडिएट फायर हुन्छ। त्यो तैँले यो कम्पनीमा आएर यो हुन सक्दैन, यो गर्न सक्दैन, यो हुन सक्दैन भनेर बोल्ने तेरो मेन्टालिटी यो छ भने त मेरो कम्पनी कामै गर्न सक्दैनस्। तँसँग कुनै प्लानै छैन, तँसँग कुनै भिजनै छैन, त किन बस्छस् यहाँ? सरी, हामीलाई फायर गर्छ। यहाँ त फायर गरेर पनि पुनर्बहाली भयो नि। होइन, फायर गरेर पुनर्वास झन् साँडे भयो त उहाँ त। अब जस्तो हामी यही विषयमै छौँ, अर्थ मन्त्रालय अथवा गभर्नरकै बिचमा छ। जस्तो पछिल्लो समय तपाईँले पनि अहिले भन्नुभयो, गभर्नरले तपाईँले भने जस्तै जसले अर्थतन्त्रको बागडोर सम्हालेको हुन्छ अथवा अर्थ मन्त्रालयको सल्लाहकारको रूपमा, मौद्रिक सल्लाहकारको रूपमा देशको अर्थतन्त्रलाई चाहिँ चालक भनौँ न, अर्थतन्त्रलाई कसरी चलाउने भन्ने जुन चालकको भूमिका निर्वाह गर्नुपर्ने गभर्नरले नै खुला कार्यक्रममै गएर अब ब्याजदर बढ्दैछ, तपाईँहरू तयार रहनुहोस्, देशको अर्थतन्त्र गम्भीर अवस्थामा छ, हामी सजग हुने बेला छ भनेर यसरी विभिन्न अभिव्यक्ति दिइराख्नु भएको छ। त्यसले समग्र रूपले हेर्दाखेरि समग्र व्यवसायीहरूको नै मनोबल गिरेको छ। त्यसले त्यो कुराले सेयर बजारलाई पनि छोएको छ। अघिल्लोचोटि उहाँले जसरी अब चाहिँ बजारको चाहिँ ब्याजदर बढ्दैछ भन्नुभयो, त्यसको इम्प्याक्ट चाहिँ बजारमा दियो। 1-2 दिन प्यानिक भयो, तर के भइदियो भने बजारमा फेरि ब्याजदर बढेन। यसरी चाहिँ बेलगाम घोडा जस्तै नियामक निकायहरू बोलिरहँदा यो जसरी पनि बोल्न पाइने हो। अब उहाँले पाउँदो रहेछ। तपाईँलाई उदाहरण अब एउटा घरको उदाहरण दिन्छु। बाउले म यो गर्न सक्दिनँ, यस्तो गर्न सक्दिनँ, तिमीलाई पढाउन सक्दिनँ, तिमीलाई खुवाउन सक्दिनँ भने त्यो घर बिग्रिन्छ कि बिग्रिँदैन? त्यो त बाउ हो नि। समग्र वित्तीय संस्थाको त्यो त शिर हो नि, टाउको हो नि, बाउ हो नि। उसले यो पनि हुँदैन, त्यो पनि हुँदैन भने यो गर्न सक्दैन भन्छ नि, हुन्छ के त? उसले गर्न सक्दैन भने बसिया छ किन त? त्यसको अर्थ के छ त? अनि उहाँको सोचले अहिले जुन हिसाबले तपाईँले प्रहार गरिराखेको छ, यो गरिराखेको छ, त्यो गरिरहेको छ, म त भन्छु मैले आएर यो नयाँ चिज गर्छु भन्ने पो हुनुपर्ने हो त। उहाँले नयाँ चिज चाहिँ के पनि नगर्ने, यो हुन सक्दैन, यो गर्न सक्दैन, यो भन्न सक्दैन, यो मिल्न सक्दैन। अब हिजो एउटा के इन्टरभ्यूमा हेरेको थिएँ के समग्र उसमा चाहिँ खपत घटाउनलाई ब्याज घटाउनुहुन्न भन्नुभयो। खपत के? तपाईँले के भात खान कम गर्नुहुन्छ? तपाईँले मिनिमम चाहिने रिक्वायरमेन्ट खान बस्न गर्नुपर्ने के कम गर्नुहुन्न सक्नुहुन्छ? उहाँले भन्दैमा सक्नुहुन्छ नि भन्नुहोस् है, मलाई थाहा छैन कि उहाँले चाहिँ अब आजदेखि सम्पूर्ण सबै नेपाली जनताहरू एक छाक चाहिँ ध्यान बस्नुपर्छ, व्रत बस्नुपर्छ भन्नु पऱ्यो कि एक छाक खपत कम भयो? जसरी अहिले 2 दिन बिदाको 2 दिन बिदा जस्तै सरकारले भनेको छ 2 दिन बिदाले पेट्रोल खपत भयो, त्यो पनि त 2 दिन चाहिँ सरकारी बिदा व्रत राख्यो हो नि त। 1 दिन त व्रत राख्यो नि त नि। कि हामीले बढी काम गरेर बढी चाहिँ आउटपुट दिएर कसरी बढी इन्कम सोर्स गर्ने, बढी विकास गर्ने कसरी, त्यो उहाँलाई प्लानिङ भएन कि उहाँलाई तिमीहरूलाई कसरी सुताउने, सुतेर खाऊ। अहिले सबैको हेर्नु न, अहिले चुनावमा पनि धेरैहरूको यो बढाइदिन्छु, यो बढाइदिन्छु, यति दिन्छु, भत्ता यति बढाइदिन्छु, तलब बढाइदिन्छु, यो बढाइदिन्छु। जस्तो अहिले गभर्नरले भनेअनुसार जस्तो लास्ट इयर तपाईँको जहाँसम्म लाग्छ 7-8% ब्याज थियो, अहिले 14%, 15% ब्याज भयो। 100% ब्याज बढ्यो। त्यसको इफेक्ट कहाँ भयो त? प्रोडक्सनमा भयो, महँगीमा भयो, समग्र अर्थतन्त्रमा भयो। भने के सरकारले अब 100% तलब बढाइदिन्छ त? अहिले तराजुको ब्यालेन्स मिलाउनलाई त महँगी जुन रेसियोमा बढ्यो तलब त्यही रेसियोमा बढाउनु पर्यो नि त। आम्दानी बढ्नु पर्यो, खर्च बसेपछि आम्दानी बढाउनु पर्यो नि त, नभए त्यहाँ त बिक्री आउँछ। तपाईँले तपाईँको छोराछोरीलाई पाल्न सक्ने हिसाबको, आजको हिसाबले सबै गर्न सक्ने हिसाबको तलब भत्ता तपाईँले सरकारले फेरि जागिरलाई दिन सक्दैन भने त्यसले के गर्छ? भ्रष्टाचार गर्छ, त्यसले चोरी गर्छ, त्यसले बेइमानी गर्छ। त्यो समान गरिदिन सक्छ त? अब र अर्को कुरा म के भन्छु भने अर्थमन्त्री र गभर्नर भनेको हरेक दिनमा चाहिँ कोअर्डिनेट गरेर के गर्ने है, आजको दिनमा आजको स्थिति यस्तो छ है, यसलाई कसरी अगाडि बढाउने है। अब डलर घट्यो भन्छ, डलर घट्यो भने यसलाई कसरी म्यानेज गर्ने त? डलर त सबै ठाउँमा घटेको छ नि त। जब टुरिज्म घटेको छ,
निर्यात घटेको छ भने त डलर सञ्चय त्यति गर्छ। यो उहाँले चाहेर पनि भएन, उहाँ एमाले भए पनि त्यो घट्थ्यो, काङ्ग्रेस भए पनि घट्थ्यो, माओवादी भए पनि घट्थ्यो, चाहे एबिसी जुन भए पनि त्यहाँ चाहिँ घट्थ्यो यो। तर यो दोष दिने कुरा होइन कि यो स्थितिमा कसरी बाहिर आउने भनेर त हुनु पऱ्यो नि। यहाँ बरु इन्डियामा मैले देख्छु देशको लागि भयो भने सबै एक हुन्छ के, सबै पार्टी एक हुन्छ। यहाँ त खुट्टा तानातान, एक हुँदैन, खुट्टा तानातान हुन्छ कि। त्यही भएर मैले भोट पनि दिएको छैन है, तपाईँलाई भन्छु म भोट दिएको छैन। तपाईँ नो भोटमा लाग्नु? म नो भोटमा छु, म भोट दिएको छैन, म नो भोटमा छु। किनभने भोट कसलाई दिने त? सायद म काठमाडौँमा म थियो, म बाहिरै बसेर म आउनु नमिले भएर हो, म काठमाडौँमा भए सायद म बालेनलाई दिन्थेँ, एक भोट चाहिँ दिन्थेँ मैले। त्यो एउटा नयाँ सुरुवात चाहिँ हुन्थ्यो। यो अब थोरै मैले तपाईँले जोडिहाल्नुभयो, त्यो प्रसङ्गलाई जोडेँ। धेरै लगानीकर्ताहरू पनि सडकमै हुनुहुन्छ बालनको समर्थनमा, उहाँहरू खुलेर लाग्नु भएको छ। यो सेयर बजारका लगानीकर्ताहरूको चाहिँ बालनप्रतिको यति धेरै आकर्षण चाहिँ त्यो सेयर बजारको लगानीकर्ताको नभनौँ, त्यसलाई तुलनात्मक रूपले हाम्रो लगानीकर्ताहरू, तुलनात्मक फन्डमा देखिएको साथीहरू उहाँतिर लाग्नु। अब समग्र मतले त उहाँले सबैको मत नै पाइराख्नु भएको छ, तर समग्रमा लगानीकर्ताहरूको बढी अपेक्षा चाहिँ उहाँसँग किन? मेरो प्रश्न एउटा त्यो अपेक्षा होइन, एउटा नयाँ चाहिँ यङ जेनेरेसन एउटा भयो, अनि तुलनात्मक रूपमा क्वालिटी क्यापासिटी देखिएको भयो, योग्यता पनि उहाँसँग भएको देखियो। र नगरपालिकामा जुन उहाँको स्पिच हेर्दाखेरि, उहाँको बोली वचन व्यवहार सबै हेर्दाखेरि उहाँ आएर केही गर्न सक्ने भनेको उहाँको प्लान पनि देखियो। त्यो हुँदाखेरि चाहिँ अब चाहिँ यस्तो चाहिन्छ है, अब सबैले त्यहाँ चाहिँ गफ मात्रै गर्ने गर्ने केही पनि भएन। रियालिटीमा त उहाँले जति कुरा बोले नि, जति उहाँहरूको विज्ञप्तिहरू आए नि, त्यसमा त हुन सक्ने कुरा त बहुत कम हुँदो रहेछ, हामीलाई त थाहा थिएन। राजनीतिक दलप्रतिहरूको बढ्दो विकर्षणले बालनप्रतिको आकर्षण बढेको मान्न सकिन्छ। बालन मात्रै होइन, स्वतन्त्र उम्मेदवारहरू धरानमा हेर्नुहोस्, स्वतन्त्र उम्मेदवार धनगढीमा हेरौँ, धनगढीमा हेर्नुहोस्, अर्को एक ठाउँ पनि हेर्नुहोस्, अरू विभिन्न ठाउँमा चाहिँ मुख्यले ठुला सिटीहरूमा, ठुला सिटीमा हेर्नु। अनि राप्रपा जुन पोहोर परार उहाँ त्यो राप्रपा पार्टीको कुनै पनि थिएन, लिङदेल पछि राप्रपाको ठुलो राम्रो चेन्ज छ, यसलाई एकदमै मान्नुपर्छ। नयाँ चेन्ज भने मतलब स्वतन्त्र र राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्देन है। ठिक छ, अब हामी थोरै प्रसङ्ग बदलौँ। हामीले भन्यौँ सेयर बजार अहिले घटेको छ, नियामक निकायहरूले एकदमै नराम्रो भूमिका खेले, नियामक निकायकै कारणले बजार घट्यो भन्ने हाम्रो तपाईँको निष्कर्ष रह्यो। तर अब यहाँनिर यो नेपालको पुँजी बजारमा लगानीकर्ताको हक हितका लागि भनेर विभिन्न सङ्घ सङ्गठनहरू खुलेका छन्। तपाईँ पनि आबद्ध हुनुहुन्छ कुनै सङ्गठनमा। यी लगानीकर्ता सङ्घ सङ्गठनहरू बजार यसरी घटेर लगानीकर्ताहरू प्यानिक अवस्थामा यो बजारमा अब फर्केरै आउँदैन भनेर लगानीकर्ताहरू यति प्यानिक अवस्थामा हुँदा ती लगानीकर्ता सङ्घ सङ्गठनहरूको भूमिका हुँदैन? अब यहाँ बहुत कम सङ्घ सङ्गठन चाहिँ सही रूपमा लागेका छन्, इमान्दारीपूर्वक भन्नुपर्दाखेरि यो नगन्य मात्रै है, बहुत कम। सबै एउटा के छ भने इनसाइडर न्युज कहाँबाट लिने, म फल्ना कम्पनी फल्ना चाहिँ सङ्घको अध्यक्ष, म उपाध्यक्ष भनेपछि उहाँहरूलाई सजिलो हुन्छ। र हिजो अस्ति मैले एउटा चाहिँ पोस्ट राखेको थिएँ, मैले चाहिँ आफ्नै त्यो कतिको रियाक्सन आउँछ भनेर सङ्घ संस्थाहरू, यो लगानीकर्ता सङ्घ संस्थाहरू खारिज गरिएको घोषणा गर्दछु भनेर। त्यसपछि दुईवटा सङ्घ संस्थाले अलि विज्ञप्ति निकाल्यो। त्योभन्दा अगाडि उहाँ कहाँ सुतेर बस्नु भएको थियो त? होइन, उहाँहरू सङ्घ संस्था यो लगानीकर्ताप्रति उहाँहरूको केही दायित्व थिएन? यत्रो हुँदाखेरि म त भन्छु गभर्नर, बिमा समितिको अध्यक्ष, ऊर्जा समितिको अध्यक्ष, धितोपत्रको अध्यक्ष, नेप्सेको अध्यक्ष, अर्थमन्त्री, यी सबैलाई एउटै टेबलमा राखेर कुरा गर्नुपर्छ हुन्छ कि। आखिर हो के त? तपाईँहरूको चाहनुहुन्छ के त? पुँजी बजारलाई चाहिँ देशको अर्थतन्त्रको ब्याकबोन भन्ने अनि ढाडे खुस्किने गरी हाने गर्ने हो के त? आज एउटा साथी त्यहाँ चाहिँ म घरै जान्न आज त भन्नुभयो भने, किन भनेको 11-1200 लगानी गरेको, लङ टर्म भएर बसियो, फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा लगानी गरियो, मेरो त्यो बेलाको लगानी घटिसक्यो। बुढीलाई पोर्टफोलियो देखाउन सक्दिनँ, घरमा म भन्न सक्दिनँ भने 11-12-1300 लगानी गरेको साथीहरूको चाहिँ
पोर्टफोलियो आजको दिनमा घटिसक्यो। जहाँसम्म लाग्छ अगाडि 188वटा कम्पनी थियो, एक्ज्याक्ट मलाई आइडिया छैन, करिब 188वटा कम्पनी थियो, अहिले 238 को हाराहारीमा छ। बिचमा धेरै कम्पनीहरू आए, त्यसले गर्दा मर्ज भएका छन्। त्यसले गरेर अगाडिको त्यो इन्डेक्स र अहिलेको इन्डेक्समा झन्डै 700-800 पोइन्ट फरक छ भने यो 2000बाट घटाउनुहोस्, 2200बाट घटाउनुहोस् त 1500 को आसपासमा आयो, 1400-1500 को आसपासमा आयो। बजार कहाँ रहेछ त? अब थोरै अब मैले जोडेँ, तपाईँले भन्नुभयो जस्तो हामी लामो समयदेखि जब बजार 3200बाट घट्दै गयो, सबै विश्लेषकहरूले के भन्नुहुन्थ्यो, यो बजारको करेक्सन मात्र हो, यो बियरिस होइन। अब यसलाई सामान्य अझ भनिने हो भने बुलभित्रको सानो करेक्सन मानौँ, बुलभित्रको बियरिस मानौँ भन्ने कुरा थियो। अब यो बजार त तपाईँले भनेकै कुरालाई आधार मानियो भने त 1100 को बजार बढेर 3200 पुग्यो। त्यो बिचमा चाहिँ तपाईँले भने जस्तै धेरै ठुला ठुला कम्पनीहरूको थपियो, त्यसले पनि लगभग 700-800 चाहिँ परिसूचक त्यसले तान्यो। अब हेर्दा त बजार त अब यसलाई त के भन्ने, डिप बियरिस नै भन्ने त? म त बियरिसको अन्त भन्छु। अब बियरिसको अन्त्य भन्नुहुन्छ? म त बियरिसकै अन्त भन्छु भनेको अब यो चाहिँ बेसलाइन हो। अब यहाँबाट बजार अब यदि गभर्नरले त्यो आफूलाई हाइलाइट गर्नलाई यसरी भाषण नगरिदिने हो भने यो बजार आजको दिनमा पनि 2300-2400 मै हुन्थ्यो। अस्ति ब्याज बढ्छ भन्नुभयो, 180 कि 200 पोइन्ट घट्यो भने उहाँले जब उहाँ चाहिँ फिल्मी स्टाइलमा आउनुहुन्छ नि तब बजार घट्छ के। अब उहाँ हिरो भएर आउनु भयो भए सायद बजार बढ्थ्यो होला, उहाँ भिलेन भएर आउनुभयो अनि बजार घट्नु। भनेपछि तपाईँको विश्लेषण गभर्नरको पुनर्बहालीले बजारको 200-300 अङ्क चाहिँ घटायो भन्ने हो? होइन, गभर्नरको हरेक पहिलाको कुरा छोडिदिउँ, यो पुनर्बहालीपछि पनि घट्यो, झन्डै 200+ पोइन्ट घटिसक्यो। अब यो ठिक छ, यो बजारका नकारात्मक कुराहरू छँदैछन्, बजारमा हुने चलखेलहरू, बजारमा नियामक निकायहरूले खेल्ने भूमिकाहरू, यी विभिन्न विषयमा त हामीले कुरा गऱ्यौँ। अब बजारबाट कमाउने चाहिँ कसरी? बजारबाट कमाउनलाई एकदम सजिलो उपाय छ। कि तपाईँ गभर्नरको ज्वाइँ हुनु पर्यो, कि गभर्नर बिमा समिति यिनीहरूको एउटा चाहिँ आफ्नै भित्री ऊ छन्, कनेक्सन छ, त्यो ग्रुपको तपाईँ कसैसँग लिङ्क हुनु पर्यो, कि ठुलो खेलाडीहरूको उसमा तपाईँ बस्नु पर्यो, समूहमा बस्नु पर्यो, जसले एकदमै भित्री ऊ ल्याएको हुन्छ, सूचनाहरू ल्याएको हुन्छ, त्यहाँ बस्नु पर्यो। अब तपाईँ भन्नुहुन्छ, एउटा कुरा मलाई अस्ति एनटिसीको कुरा आयो, अहिलेसम्म 40% 50% ऊ दिन्थ्यो, क्यास डिभिडेन्ड दिन्थ्यो। हाम्रो अम्बिकाजी भित्र छिरेपछि बोनस सुरु भयो हो, उहाँले 20% बोनस र 20% डिभिडेन्ड नगद आउँछ मैले रिकमेन्ड गरेको छु भने त बजार सबैलाई पहिले थाहा थियो। उहाँले त विभिन्न कार्यक्रममा पनि भन्नुभयो, यो त बजारको ब्युटी हो, अब यस्तो त हुन्छ नै भनेर उहाँले। बजारको ब्युटी हो, घट्न देऊ भन्न देऊ। अब नियामक निकायहरूमा सञ्चालक समितिमा सबै उहाँहरू नै हुनुहुन्छ, उहाँलाई थाहा हुने भइगयो। अनि उहाँलाई थाहा भएपछि उहाँको आसेपासेलाई थाहा हुन्छ, नजिक आसेपासेलाई त थाहा भयो नि, तर मरेको त जसलाई थाहा नै छैन, सर्वसाधारण। अब आसेपासे सबैलाई थाहा हुने कति पर्सेन्ट हुन्छ त? 5% हो, 5 देखि 10% हो। डुबेको त 90% हो। 90% को प्रोटेक्टर को हुनुपर्ने त अर्थ मन्त्रालय, नियामक निकाय। नियामक निकाय पनि त्यहीँभित्र पर्यो। अब लगानीकर्ता सङ्घ सङ्गठन पनि कहाँ परे? लगानीकर्ता सङ्घ सङ्गठनहरूको चाहिँ अब त्यो 90मा कि 10मा? त्यो 90 भित्रै 10 भित्रै पर्छ तिनीहरू। अब अस्ति मैले एकजनासँग सोधेको, तपाईँले बेच्नु भएन र भने, मैले भने मसँग त्यो फन्डामेन्टल बाहेक अरू कम्पनी नै छैन, मैले बेचेको छैन, म त सबै बेचेर बसेको छु भने। लगानीकर्ता सङ्घ सङ्गठनका नेताहरू अहिले धेरै जसो बेचेरै बसेका छन्। या त उनीहरूले 2800 मा बेचेर बसे, या 3000 मा बेचेर बसे, कतिले चाहिँ अहिले आएर 25-2600 मा स्टप लस गरेर बसे। त्यही भएर पनि उनीहरू बोल्दैन। किन बोल्ने? जबकि उनीहरूले भन्छ कि तपाईँले बेच्नु भएको छैन भने सोधिराख्नु भएको छ भने त बेचेछ त पक्कै। अनि अलि बजारमा अलिकति साग व्यापारीहरू हाबी भयो, त्यो टिएहरूसँग धेरै ग्रुप भएपछि म एउटा अस्ति नै के थियो, एउटा नाम नदिउँ, इन्सुरेन्स कम्पनी एकदम बुम हुने भयो, तपाईँ जति पैसा हुन्छ लगानी गर्नुहोस्, त्यो ग्रुपमा म छिरेको थिएँ कि। अनि भयो, त्यसमा सबैले त्यहाँ किन्यो। भोलिपल्ट सबै बेच्नुहोस् भने उसले भोलिपल्ट खातामै आउँदैन। अनि भएकोले त बेच्यो नभए। अनि त्यो क्लब हाउसमा पनि धेरैले उहाँलाई गाली गरेछ। अनि म अब चाहिँ ऊ टाइममा चाहिँ म अनलाइन बस्दिनँ भने। अब यस्तो पनि अरू पनि छन् यहाँ।
अब जस्तो अहिलेको समयलाई भन्यो भने बजार हामीले समग्र इन्डेक्स हेऱ्यो भने 1000ले इन्डेक्स घटेछ। तपाईँको कुरा गर्नु, तपाईँले अघि भनेको जुन उदाहरणलाई दियो भने इन्डेक्स त 14-1500 को आसपासमा हो एक्चुअल इन्डेक्सलाई, पहिलाको मात्रै कम्पनीलाई हेऱ्यो भने। अब यो समग्र अवस्थाले हेर्दा तपाईँले अघि पनि भन्नुभयो अब यो 42 को अन्त्य हो बरु बुलिस भन्दा पनि भन्नुभयो। यो यसलाई हेर्दा यो दीर्घकालीन लगानी गर्ने सोच राख्ने लगानीकर्ताहरूका लागि के उपयुक्त समय हो बजार इन्ट्री? दीर्घकालीन लगानीकर्ताहरूको एकदम उपयुक्त समय हो, तर अझै पनि है जुन हिसाबले दीर्घकालीन लगानीकर्तालाई बेनिफिट चाहिँ अहिले बढाउनुपर्छ। उहाँहरू यो साग व्यापारी त भएन, उहाँहरूको सपोर्ट प्रोटेक्टर चाहिँ हुनुपर्छ, किनभने पुँजी बजार धान दिने त उनीहरू हो नि, उहाँहरूको प्रोटेक्टर को त? यदि यो पुँजी बजारलाई समग्र रूपमा स्थिर राख्ने हो, सही हिसाबमा चल्न दिने हो भने त दीर्घकालीन लगानीकर्तालाई त सुरक्षा त गर्नु पर्यो नि। अरू साग व्यापारी त आज आउँछ पर्सि बेच्छ, खातामा आउनु पाएको छैन बेचिसक्छ उनीहरूले। 10% नाफा बेच्छ, 5% घाटा हो बेचिहाल्छ, उनीहरू त साग व्यापारीहरू हो। तर लगानी गर्ने सही रूपमा लङ टर्म होल्ड गर्न सक्नेलाई त हेर्नु पर्यो नि। अब उनीहरूलाई त म भन्छु उनी ट्याक्स नै फ्री गर्नुपर्छ भन्छु म त। त्यसको लागि आगामी बजेटमा धितोपत्र बोर्डले पनि यो क्यापिटल इन्डेक्स घटाउनु पर्छ भनेर खै धितोपत्र बोर्ड नयाँ चाहिँ आउनु भएको छ। म सबै गर्छु भन्नुभयो, एक दिन कसैले भन्यो यो हिन्दी फिल्मको नायकको चाहिँ अनिल कपुर जस्तो हुनुहुन्छ भन्नुभयो। अब कुन एङ्गलबाट अनिल कपुर देख्नु मैले चाहिँ थाहा छैन, अहिलेसम्म चाहिँ मैले देखेको छैन है उहाँलाई। अब जस्तो अहिलेको समग्र अहिले हेऱ्यो भने जुन बिमा कम्पनीहरूको पुँजी वृद्धिको जुन योजना लियो बिमा समितिले, त्यो पछि धेरै बिमा कम्पनीहरू चाहिँ मर्जरको तयारीमा छन्। कतिपयले त चाहिँ त्यो मर्जरको एमओयू गरेर उनीहरूको कारोबार रोक्का पनि छ। अब यसरी यो कतिपय ब्याङ्कहरूको अहिलेसम्म कारोबार रोक्का भएको के अरे खुल्ला भएको छैन, कतिपय हाइड्रो पावरहरू 4-6 महिनादेखि नै कारोबार रोक्का छ। यसरी यो मर्जरका नाममा लगानीकर्ताहरूको अर्बौंको सम्पत्ति बन्धक बनाउँदा त लगानीकर्ता कस्तो भइदियो भने जति पनि निकायमा आयो नि पुरानो स्कुलिङबाट आयो के, त्यो चिजलाई नयाँ कसरी गर्ने भन्ने उहाँहरूमा सोचै छैन। पुँजी बढाउने भनेर अब मलाई एकजनाले के भन्यो भने अहिलेको हिसाबमा नन लाइफ इन्सुरेन्सले कुनै पनि ठुलो कम्पनीको इन्सुरेन्स गर्ने बेलामा हामीसँग क्यापेसिटी छैन, हामी 2-3वटा कम्पनी मिलेर एउटा कम्पनीको इन्सुरेन्स गर्नुपर्छ भन्नु। ठिक छ, त्यो 2-3वटा कम्पनी अहिले मर्ज गर्यो हो, पुँजी बढ्यो त, पुँजी बढ्यो, एउटा कम्पनीलाई त बढ्यो, एउटा कम्पनी पनि बढेन। म भन्छु बढेन, किन बढेन भने उसको 1 अरब उसको 1 अरब उसको 1 अरब अलरेडी थियो नि, 3 अर्ब चाहिँ पुग्यो, 3 अर्ब भयो हो। ओभरअलमा त बढे होइन नि, उसको पनि आफ्नो बिजनेस छ, उसको पनि आफ्नो बिजनेस छ, उसको पनि आफ्नो बिजनेस छ। अहिले उनीहरूले फेरि गर्नु पर्यो भने पुँजी त अर्को पुँजी कहाँ छ त फेरि, त्यो त छैन हो। नाफा कति दिन सक्ने या नसक्ने कुरा, त्यसलाई कसरी गर्ने पो हेर्नु पर्यो त। मार्केट कसरी ग्रोथ गराउने पो, नयाँ मार्केट ग्रोथ गर्नलाई नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू कसरी डेभलप गर्ने पो भन्नु पर्यो त। कसरी त्यसलाई चाहिँ मान्छेलाई अझै इन्सुरेन्सतिर चाहिँ प्रभावित गर्ने भन्ने पो हुनु पर्यो त। लगानीकर्ताहरूको सम्पत्ति रोक्का गरेर तुरुन्त चाहिँ बन्द गर्नुपर्छ यो काम, किनभने उहाँहरूलाई कुन चाहिँ उसले दिएको छ कि अर्काको सम्पत्ति रोक्का गर्ने, अनि त्यो पनि रातारात। आज के हुँदैछ थाहा छैन, जसले थाहा पायो त्यो कुनै पनि नयाँ निर्णय हुँदाखेरि त्यो कम्पनीहरूको सेयर कारोबार बढी भएको हुन्छ है। फेरि एउटा कुरा याद, चाहे ऊ निकाल्दाखेरि क्वार्टरली रिपोर्ट निकाल्दाखेरि, चाहे बोनस ऊको निकाल्दाखेरि, इभन मर्जरमा जाँदाखेरि पनि ती कम्पनीहरूको कारोबार चाहिँ बढी भएको छ। यसको मतलब 99.9% जहिले पनि सूचना छुवावट छ। जसको पहुँच छ उनीहरू बचे, निस्किन्छन् उनीहरू, जसको पहुँच छैन ऊ वर्षौँ किन मरेर बस्ने, कि त्यो रोकाभरिको ब्याज दिन्छ कम्पनीले। यो चिजलाई चाहिँ तुरुन्त इमिडिएट बन्द गर्नुपर्छ भन्छौँ। अब जस्तो लगानीकर्ताहरूले त बेसिकल्ली अन्य सेक्टरमा लगानी नगरेर सेयर बजारमा लगानी गर्नुको कारण त यो क्यास हो, चाहिएको बेला बेचेर किन्न पाइन्छ भन्ने। तर यो किनभने अहिले पनि हेऱ्यो भने वर्षौँदेखि कतिपय ब्याङ्कहरू मर्जरमा गएर रोक्का छन्, हाइड्रो पावरहरू त्यस्तै छ। अब झन् इन्सुरेन्स कम्पनीहरू लगालग चाहिँ मर्जरको निर्णय गर्दैछन्। यसले लगानीकर्ताहरू त चरम मारमा परे होइन। तर यो कुरा कसैले सुनेन, कसैले हेरिरहेका छैन। नियामक निकायमा
क्वालिफाइड मान्छे ल्याउने, नयाँ सोच भएको मान्छे ल्याउने, पुँजी बजार, क्यापिटल मार्केट यीसँग रिलेटेड चिजहरूलाई चाहिँ नयाँ रूपमा चाहिँ दिशा दिन सक्ने मान्छे ल्याउने यहाँ छैन। कुन पार्टीको सरकार हुन्छ त्यसको कार्यकर्ता भर्ती गर्ने ठाउँ मात्रै हो। र म अर्को कुरा भन्छु, उहाँहरूले एउटा कुरा सिकाउनु भएको छ फेरि, यदि सरकार परिवर्तन हुन्छ, पार्टी सरकारमा चाहिँ नेतृत्व गर्ने सरकार परिवर्तन हुन्छ भने यी नियामक निकाय सबै पनि त्यो परिवर्तन हुनुपर्ने परिपाटी ल्याउनुपर्छ। अब सरकार सँगसँगै नियामक निकाय सबै ल्याउनुपर्छ, नत्र यहाँ द्वन्द्व भयो। यहाँ अहिले माओवादीको अर्थमन्त्री गठबन्धनको, एमालेको गभर्नर टसन भयो। उहाँहरू के झगडा गर्नलाई सरकार देशको ढुकुटी खाएर होइन, उहाँहरूको झगडा गर्नलाई उहाँलाई चाहिँ के देशको तलब खाएर, राष्ट्रको तलब खाएर, देशको तलब खाएर उहाँहरू के झगडा गरेर बस्ने हो? आजको दिनमा चाहिँ प्रब्लम भएको दिनमा दुईजना चाहिँ हरेक दिन कोर्डिनेट गरेर कहाँबाट डलर बढाउने त, डिपोजिट कहाँबाट बढाउने? अहिले चाहिँ गभर्नरले अर्थमन्त्रीले चाहिँ विदेशीमा बस्ने नेपालीहरूलाई चाहिँ खाता खोलिदियो भने खोल्छ? विश्वास हुनु परेन? विश्वास क्रिएट गर्नु परेन? विश्वास गर्नलाई के गर्ने त? अगाडि के गरे हेर्नु परेन? हेर्दैन मान्छेले? हो इमान्दार थियो, देशको लागि गरिराखेको थियो भने उहाँहरूले एउटा के गर्न सक्छन्? हामी यो देशमा जन्मेको हो, हामी आज बाहिर छौँ, हामीसँग केही त छ भने हामी किन कन्ट्रिब्युट नगर्ने भने उहाँले सोच्न सक्छ, आज पनि सोच्न सक्छ। तर त्यो वातावरण त दिनु पऱ्यो नि। आज कति वर्ष भयो विदेशीमा बस्ने नेपालीहरूलाई पुँजी बजारमा लगानी गर्नु पाउने, सबै फुका गर्ने, नाफालाई बाहिर लान पाउने, यो सबै गर्ने लागु कहाँ भएको छ? हल्लै मात्रै आइरहेछ। अब जस्तो अहिलेको समग्रमा बजार घट्नुका विभिन्न कारणहरू छन्, तर धेरैले चाहिँ के भन्छन् भने अहिलेको जुन यो बजारमा यो निरन्तर करिब 1 वर्ष करेक्सन आयो, यो करेक्सनको मुख्य कारण चाहिँ मौद्रिक नीतिले जुन सेयर कर्जामा लगायो क्याप 4.12 को, त्यो क्याप चाहिँ बेस कारण हो, त्यो मुख्य कारण चाहिँ त्यो। त्यसपछिका सहायक कारणहरू विभिन्न छन् भन्ने सुनिन्छ। अब राष्ट्र ब्याङ्क चाहिँ यो मौद्रिक नीतिको तेस्रो समीक्षाको अन्तिम तयारीमा छ। हामीले सुनेअनुसार सम्भवतः यो साताभित्रमा मौद्रिक नीतिको समीक्षा आउँदैछ। अब यो अवस्थामा यो मौद्रिक नीतिको समीक्षाले त्यो 4.12 को क्यापलाई मानौ सम्बोधन गर्यो भने बजार फर्केला त? त्यो गर्छ कि गर्दैन म चाहिँ उसमै छु, अन्यलमै छु। त्यो गर्छ नै भन्ने पक्षमा म चाहिँ छैन। मानौ गर्यो भने म छैन भन्छु। म किन छैन भने पहिला कुरा मैले सुनेको अनुसार गभर्नरले सर्टेन चाहिँ ठुला लगानीकर्ताहरूलाई टार्गेट गरेर गरेको भन्ने कुरा आयो। ओभरअल हरेक कुरामा तपाईँ जहाँसुकै जानुहोस्, क्लासमा फर्स्ट हुने कतिजना हुन्छ? एकजना। ओभरअलमा चाहिँ धेरै राम्रो पढ्ने कतिजना हुन्छ? 8-10 जना। अर्थमन्त्री एकजना, राष्ट्र गभर्नर एकजना, प्रधानमन्त्री एकजना, त्यहाँ त थोरै नै छ नि, 1-2 जना नै छ नि। भने थियो पुँजी बजारमा पनि ओभरअलमा माथि ह्यान्डल गर्ने, होल्ड गर्ने, कन्ट्रोल गर्ने जुन छ थोरै नै छन्। त्यो कस्तो भइदियो भने त्यो थोरैले ह्यान्डल गरेर होल्ड गरिराखेको चिजलाई माथिबाट चाहिँ चट्याङ पर्यो। त्यो बादलले समातिराखेको थियो पानी, त्यो गभर्नरको चट्याङ पर्यो, त्यहाँ बर्स्यो पानी। त्यो पानी बर्सेपछि कहाँ गयो त? जमिनमा आयो। जमिनमा कहाँ भयो त? त्यहाँ साना लगानीकर्ताहरू सबै भिजे। अब यहाँ धेरै मान्छेले ठिक गर्यो भने, गभर्नरले ठिक गर्यो, यो गर्यो भन्ने पनि छन्। यहाँ कतिपय त्यो पनि छ, कतिपय छन्। तर उहाँहरूलाई के थाहा छ? त्यो माथिको ठुलो ढुङ्गा खसेर आएपछि तल आएर मलाई पनि पेल्छ भन्ने थाहा छ कि छैन? ऊ त उम्क्यो होला, ठुलो त उम्क्यो, प्लस होइन त्यो ठुलोसँग सँगसँगै सम्बन्धित तल जुन साना तिनाहरू पनि हुन्छ उसँग सम्बन्धित कोही होला नि, ऊ त उम्क्यो होला। त्यो सम्बन्धित नभए जति त ढुङ्गाले च्याप्यो नि। तपाईँलाई अघि मात्रै भने मैले 11-12-1300 लङ टर्म इन्भेस्टमेन्ट गर्ने साथी आज त्यो बेलाको पोर्टफोलियोभन्दा पनि घटिसक्यो। यस्ता मान्छेहरू त चेपिए नि। यसको जवाबदेही के गभर्नरले दिन्छ? र 4.12 किन जरुरी थियो? ओभरअल टोटल पुँजीको 2% पुँजी बजारमा लगानी गर्न पाउने नियम थियो। त्यसको क्याप छँदै थियो। यो भित्र बसेर देऊ सिद्धि गयो, त्यो गर्नुपर्ने जरुरी नै थिएन। त्यो माथि के भइदियो भने आज कति घट्यो त? 13 अर्ब कि 14 अर्ब घटेको छ ठुलो लगानीकर्ताको। बजार कति घट्यो त? 13-14 खर्ब घट्यो बजार। पुँजीकरण बजारको त्यति डाउनमा आयो। 13-14 सबै लगानीकर्ताहरूको सम्पत्ति त्यतिले घट्यो। 13-14 अर्ब घटाउनलाई 13-14 खर्ब घट्यो। के त्यो जस्टिफाई छ? होइन, गलत थियो। ठिक छ, 4.12 लाउनु थियो, टाइट गर्नु थियो,
भने विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि तरलता पुरा सहज हुँदाखेरि त्यो नियम पहिले किन गरेन? दौड सुरु हुनुभन्दा अगाडि यो नियम यो छ भनेर किन भनिएन? कि सगरमाथा पुगिसकेपछि तिमीले फेरि तलबाट दौड सुरु गर भने तल झारे भने के स्थिति हुन्छ मान्छेको? मान्छे डाँडोमा टुप्पोमा पुगिसकेको मान्छेलाई तैँले फेरि दौड तलबाट सुरु गर्नुपर्छ, त्यो माथि गएको नियम लागू हुँदैन, अहिले म तुरन्त चेन्ज गर्छु भने त्यो जस्टिफाई छ? हरेक 3 महिनामा उहाँको नयाँ नियम आउँछ, त्यो जस्टिफाई स्थिर हुन्छ? म तपाईँको भन्छु, म फिलिपिन्समा हुँदाखेरि 4-5 वर्ष बसेँ। म त्यहाँको बस्नलाई सजिलो हुन्थ्यो, एउटा भिसा लिनु पर्थ्यो, त्यहाँको त्यो अलिकति रेसिडेन्सियल टाइपको भिसा हुन्थ्यो, त्यसमा $20,000 धरौटी राख्नु पर्थ्यो। त्यो $20,000 धरौटी मैले 4-5 वर्ष राख्दाखेरि मेरो $300 कि $400 मेरो ब्याज आएछ। त्यो पोइन्ट समथिङ मात्रै थियो जस्तो लाग्थ्यो मलाई ब्याज, र ब्याज कहिल्यै तलमाथि भएन। भने राष्ट्र ब्याङ्कमा बस्ने मान्छेले ब्याज स्थिर कसरी गर्ने त भन्ने सोचमा चाहिँ फोकस गर्ने कि किन ब्याज स्थिर गर्नु भनेको हरेक कुरा स्थिर हुनु हो। प्राइस बढ्दैन मार्केटमा, उद्योग धन्दा राम्ररी चल्छ, निर्यात गर्न सजिलो हुन्छ। तर उहाँको कन्सेप्ट त कस्तो छ? कन्जम्सन घटाउनलाई म ब्याज बढाउनु पर्छ, ब्याज घट्न दिनुहुन्न। त्यो कस्तो कन्सेप्ट हो उहाँको? कुन स्कुलिङबाट आउनु भएको छ उहाँ? कसले सिकाइरहेछ उहाँलाई? के उहाँको क्वालिफाइड, उहाँ त्यो उसको लागि क्वालिफाइड हो? म अब डाउट गर्छु क्या मैले। अब मैले त्यो पनि सोधेँ, उहाँ चाहिँ चार्टर एकाउन्टेन्टबाट आएको, अनि चार्टर एकाउन्टेन्ट भनेको चाहिँ त्यहाँ त MBA गरेको हुनुपर्छ भन्छ, मास्टर्स लेभल, चार्टर लेभल त मास्टर्स लेभल बराबरको त होइन, स्नातक लेभल भन्छ, स्नातक लेभल त होइन, त्यो ब्याचलर लेभल भन्नु पर्यो त्यसलाई, होइन? तर त्यो हिसाबले पनि उहाँमा कमी हो कि? किनभने उहाँमा त्यो लेभलको, त्यो स्ट्यान्डर्डको उहाँमा क्वालिटी नै नभएको, एबिलिटी पुगेन कि, एबिलिटी नै नपुगेको हो कि भने उहाँको आफ्नो मान्छेको हिसाबले त आउनुभयो। उहाँलाई म दोष दिन्न, फेरि उहाँ परिचालित हुनुहुन्छ। हुनसक्थ्यो होला म आज गभर्नर भएर आएको छु, जस्तो हाम्रो युवराज खतिवडा पहिला गभर्नर हुनुहुन्थ्यो, कसैको चाकडी गर्नुहुन्थ्यो, उहाँको चाकडीबाटै उहाँ अर्थमन्त्री हुनुभयो। उहाँको पनि त टार्गेट अर्थमन्त्री हुने होला नि त भोलि गएर। फल्ला पार्टी उसमा आयो भने, सरकारमा आयो भने म पनि अर्थमन्त्री हुन सक्छु। उहाँले त टार्गेट त्यो गरे होला नि त नि। तर त्यसको मतलब यहाँ सबै त सिद्धियो त यहाँ त, त्यो उहाँले गरेको जरुरी थियो। अब अर्को कुरामा जान्छु, हाम्रो धितोपत्रमा पहिला भीष्मजी हुनुहुन्थ्यो, त्यो उहाँले विज्ञप्ति निकाल्नुभन्दा अगाडि 15 दिन अगाडि सबैलाई थाहा थियो, ठुलोहरूलाई। मलाई एकजनाले पनि फोन गरेको थियो, त्यो धितोपत्रले यस्तो विज्ञप्ति निकाल्दै हुन्छ तपाईँहरूको के छ विचार गर्नुहोस् है भने मलाई। अनि किन र भनेको यो नन फन्डामेन्टल कम्पनीहरू धेरै बढे, फन्डामेन्टल कम्पनीहरू बढेन, अनि त्यही भएर उहाँहरूले निकाल्दै हुनुहुन्छ, तपाईँहरू पनि अलिक भन्नु। मैले भने मसँग फन्डामेन्टल मात्रै छ, नन फन्डामेन्टल म हातै हाल्दिनँ भनेर भनिसकेँ। त्यो त आखिर विज्ञप्ति निस्कियो, थियो म चित खाएँ, होइन? त्यसले गफ दिए होला भन्ने ठानेको भाइ, त्यो तिनीहरूलाई त पहिल्यै थाहा हुँदो रहेछ नि त नि। भने यी सबै नीति नियम जे आउँछ पहिला ठुलाको त्यो सर्कलमा, उहाँहरूको सर्कलमा पहिले पुग्छ भने उहाँहरू किन राख्ने त्यस्ताहरूलाई? सरकारी खानी अनि जनतालाई लुट्ने, जनतालाई डुबाउने। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अर्थ मन्त्रालयमा अहिले यति बेला बजेट निर्माणको चटारो छ, भनौँ न, बजेट निर्माणको अन्तिम तयारीमा छ। अब यो बजेट निर्माण गर्दै गर्दा पुँजी बजारका के विषयहरूलाई चाहिँ बजेटले यदि सम्बोधन गर्यो भने यसले चाहिँ बजारलाई राम्रो गर्छ, बजारमा जुन नकारात्मकता देखिएको छ त्यसलाई चाहिँ हटाएर बजार सकारात्मक बन्छ भन्ने तपाईँको अपेक्षा छ? अब अर्थ मन्त्रालयबाट अहिले बजेटको चटारो छ, ठिक छ। पहिला यतिसम्म यो पुँजी बजारको कुरा उठ्दैन थियो, यो गएको टाइमदेखि नै यसरी उठ्न थाल्यो। किनभने त्योभन्दा अगाडि थोरै थिए लगानीकर्ता, 13-14 लाख थिए। अहिले सिङ्गल डिम्याटको हिसाबले हेर्दाखेरि पनि दोहोरोलाई हटाउँदाखेरि पनि 48-49 लाख छ, झन्डै 14-15 लाख त उसमै आइसक्यो, सेकेन्डरी मार्केटमै आइसक्यो। तर यो बेलामा अर्थ मन्त्रालयको हाम्रो अर्थमन्त्रीज्यू, ठिक छ, उहाँको योग्यता छैन, साइडमा राख्नुहोस्। उहाँलाई आइडिया छैन, साइडमा राख्नुहोस्। उहाँलाई अर्थशास्त्रको पनि थाहा छैन, त्यसलाई पनि साइडमा राख्नुहोस्। र सरकारले विज्ञ मान्छेहरू सल्लाहकार राख्ने त उहाँलाई दिएको छ नि,
त्यो खर्च गर्ने अधिकार त दिया छ नि, त्यो राख्नु भएको छ त उहाँले। त्यो सल्लाह अनुसार लागेर गभर्नरलाई, राष्ट्र ब्याङ्कको चाहिँ सबैलाई कोअर्डिनेट गरेर मिलाएर कसरी यसलाई गर्ने गर्नुभएको छ त। तर आशा गरौँ है के राम्रो आउँछ, किनभने अहिलेको यसले गर्दाखेरि धेरै जसो मान्छेहरू एकदम उनीहरूमा वितृष्णा आइसकेको छ र पार्टीको भोट पनि कटिया छ। एमाले पार्टीको हाम्रो चाहिँ अब ओली बा नै भनौँ, ओली बा 30 वैशाख 30 गते चाहिँ लुतो फाल्ने दिन सबै पार्टीलाई हामीको उसलाई फाल्छौँ, हामी चाहिँ ठुलो उसमा जित्छौँ। लुतो त आफ्नै रहेछ उहाँको, तर आफू सचिनु पऱ्यो नि त। पहिला मलाई पहिला सुरुमा चाहिँ माओवादी आइसकेपछि, माओवादी भर्खर उसमा आइसकेपछि ओहो माओवादीले यस्तो गर्दैछ अरे, युवा सुधार्दैछ अरे, युवाहरूमा नयाँ जोस आउँदैछ, देश विकास गर्छ, माओवादीलाई भोट हालियो, युवाहरू त सबै पलायन भए। अब बिचमा काङ्ग्रेस पनि बहुमत हामु गर्यो, तिनीहरूले पनि सिद्ध्याए। अब एमाले पार्टी अब एक भयो, अब देश बन्छ भने 2/3 सरकार हो, त्यो पनि 2 पटक। एउटा कुरा के छ नि, गाडी चलाउने ड्राइभर भइसकेपछि यो त पुरा देशको चाहिँ संसद चलाउने प्रधानमन्त्री ड्राइभर हो नि उहाँ त। खलासी कन्डक्टरले खिसखिस गर्यो भनेर डाँडामा लगेर गाडी जोत्दिने, खाल्टामा फालिदिने, मिलाउन सक्नु पऱ्यो नि त। खलासी र कन्डक्टरले निङ खोज्यो, म गाडी फालिदिन्छु, म आम फाल्छु भनेर त्यो ड्राइभर भाग्यो। त्यो एक्सिडेन्ट गर्दाखेरि ड्राइभर भएको छ नि। मलाई एउटा केस याद छ, नेपालगञ्जबाट आउँदाखेरि एउटा ड्राइभरको फ्रन्ट सिटमै थिएँ कि म, ड्राइभरले एक्सिडेन्ट गरेको थियो। ड्राइभर यति छिटो कुलेलाम ठोक्यो कि त्यो जङ्गलतिर, पारा त्यही भयो नि त। बस ध्वस्त भयो, ड्राइभर कुलेलाम ठोक्यो, यही पारा भयो नि। यो तरिका गलत छ कि हाम्रो देशको कुरामा सबै एक हुनुपर्छ कि। पहिलो कुरो त हामी सबै नेपाली हो नि, नेपाली पछि म काङ्ग्रेस, एमाले, एबिसिडी हो नि। देश भए काङ्ग्रेस छ, पार्टी छ, सबै छ। यो देशको हालत चौपट छ। भन्छन् श्रीलङ्का जस्तो हुन लाग्छ, श्रीलङ्का जस्तो हुन नदिन हामी के गर्नुपर्छ भने त एक ठाउँ जम्मा हुनु पर्थ्यो नि। उहाँ त एक ठाउँ जम्मा हुन तयार छैन। अन्तिममा अब हाम्रो कार्यक्रम हेर्ने आम लगानीकर्ता, आम दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? पुँजी बजार आफैमा नराम्रो होइन। सानो सानो पुँजी लगानी गर्ने एकदम सही ठाउँ हो यो। सानो सानो लगानी गरेर हामी ठुल्ठुला कम्पनीको हामी पनि लगानीकर्ता हुन सक्ने एकदम सही ठाउँ हो। तर यी नियामक निकायमा कार्यकर्ता भर्ती गरेर हरेक एङ्गलबाट, हरेक तौरबाट चाहिँ प्रहार गर्नेहरूलाई चाहिँ हामीले चाहिँ ठिक चाहिँ गर्नुपर्छ। त्यो ठिक नगरिकन यो सुधार हुँदैन। अर्को कुरा उहाँ एउटा मलाई जसँग याद आयो, हामी बर्खामा यो चाहिँ सुक्खामा पानी, हाइड्रो पावरहरूले पानी किन कलेक्सन गर्छ? पानीको रेगुलर आएको बेलामा चाहिँ त्यसैबाट जान्छ, अलिकति सुक्खा भयो बेला त्यो रिजर्भबाट गर्ने भनेर तिनीहरूले पहिले म्यानेज गरे हुन्छ नि। यो चिज हाम्रो गभर्नरले पनि गर्नु सिक्नु पर्यो भन्छु कि मैले। त्यो पहिले उसले सबै कुरा गरेर मैले ब्याजको रेट बढाउँदिनँ, यसलाई मैले यसरी स्थिर राख्छु, यो कन्डिसनमा म यसरी गर्छु, यो चिजमा योले इफेक्ट गर्छ, यसलाई यसरी म्यानेज गर्छु भाइ त हुनु पऱ्यो नि। आई डोन्ट नो उहाँले के सोचेर गरिराख्नु भएको छ, उहाँ कति सक्षम हुनुहुन्छ, उहाँले कति कुरा यो गर्नुहुन्छ। अब जहाँसम्म लाग्छ मलाई यो हाम्रो सिलवालजी र उहाँ चाहिँ एकदम मिल्ने साथी रे भनेर पनि सुन्छु मैले। उहाँहरूको हरेक कुरा कोअर्डिनेट भएर उहाँहरू मिलेरै गर्नुहुन्छ रे भने पनि सुनेको छु मैले। र उहाँहरू मिलेरै दुवै चिज ध्वस्त पारिराख्नु भएको छ। विवाह समितिको सबै नीति नियम पनि ध्वस्त पारिराख्नु भएको छ, यता राष्ट्र ब्याङ्कको वित्तीय पनि ध्वस्त पारिराख्नु भएको छ। अर्को एउटा कुरा मैले यहाँ अलि 2-4 दिन अगाडि देखेँ, रिइन्सुरेन्स आयो। पहिलो कुरो त एनआरआइसीको बिजनेस सफिसियन्ट छ कि छैन, उसलाई पुगेको भारी पुगेको छ कि छैन, लाइसेन्स दिनुभन्दा अगाडि सोच्नु पर्थ्यो सरकारले। त्यो त सरकारी कम्पनीको स्वामित्व छ नि। एउटा अर्थमन्त्री आउँछ लाइसेन्स दिन्छ, त्यो पनि मैले जहाँसम्म सुने 100 रुपियाँ प्रमोटर सेयरको चाहिँ
135 देखि 170 क्यालकुलेसन त्यहाँ उहाँ त्यसरी इन्भेस्टमेन्ट भएको छ कि भ्यालु 100 रुपियाँ, तर त्यहाँ बिचको पैसा ग्याप, त्यसरी लाइसेन्स पाइएको छ भन्ने मैले सुनेको छु। एक्ज्याक्ट मलाई थाहा छैन यो कुरा चाहिँ, यो हल्लाको कुरो हो फेरि। अनि यता आएर फेरि अहिले अस्ति मैले उहाँसँग कुरा गर्दाखेरि एनआरआइसीको बिजनेस हामीले आधा आधा गर्नुपर्छ भन्ने हो। मैले उहाँलाई भन्छु बिमा समितिमा अर्को एउटा अध्यक्ष राख्नु पर्यो, तपाईँ नालायक हुनुभयो र अर्को अध्यक्ष राख्दाखेरि तपाईँको आधा तलब काटेर उहाँलाई दिनु पर्यो। तपाईँ राजी छ कि छैन? म उहाँलाई क्वेसन गर्न चाहन्छु कि तपाईँले गरेको हरेक तौर तरिका व्यवहारले धेरै लगानीकर्ताहरू, धेरै बिमा यो चाहिँ मर्जरमा प्रब्लमहरू भएर यसरी आयो, तपाईँ नालायक हुनुभयो, अर्को एउटा अध्यक्ष राख्ने, उसलाई तलब नदिने, तपाईँको आधा तलब दिने, आधा त गर्नुहोस् न त। उहाँ सक्षम सही मान्नुहुन्छ? अनि एउटा अगाडिदेखि गरिराखेको कम्पनीको बिजनेस आधा अरूलाई दियो भन्दाखेरि उसले कति दुःख गरेछ, कति सेटअप गरिएछ, इजिली दिने? दाइले कमाएको सम्पत्ति त भाइलाई दिन मान्दैन, मैले किन दिने उसलाई भन्ने कुरा क्वेसन एन्सर हुन्छ भने अर्को सरकारी कम्पनीको चाहिँ इन्कम इजिली प्राइभेट कम्पनीलाई देऊ भन्न सक्ने यो नियामक निकायहरू कस्तो हो नि त? यो जस्टिफाई छ, सुहाउँछ, भन्न मिल्छ? हस्, यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।